साथी ओए दौडे आउनु भएछ है त्यसरी पोका पारेर पुरा चाउचाउको बट्टामा वाइ वाइ चाउचाउ चारवटा वाइ चाउचाउ आइया घाँटी दुख्दा नि हाल्नु पर्यो आज आफूले वाइ वाइ चाउचाउ निस्किन्छ होला फेरि हैन खोइ देखाउनु त त्यही देखाउनु न खुल्ला गरेर के हो र त्यही यतापट्टिको खोल्नु न वाइ वाइ खोइ देखिन्न त नि वाइ वाइ चाउचाउ देखिन्न ओए गयो ए ल यो वाइ वाइ चाउचाउ हो रहेछ कतिवटा छ चारवटा देख्छु है भने चारवटा वाइ वाइ चाउचाउ उड्छ र आमा यस्तो कसरी खानु होला है ओ बुढो हेलो के गर्नु चाउचाउ काटिसक्यो ए पर्या भन्दा नि सानो हुनु रहेछ क्या हो बनाउन थाल्ने ओहो खुइलेलाई त्यस्तो जाति बिति तात पनि हाल्नु त खुइलाउने हैन त हैन भन्नाले मासु नै पक्लक त होला अझ हाल्नु कालो निस्क्यो टुक्रोकै देखिँदो रहेछ क्या हो अब यस्तो निकाल्ने हो रेडी भयो आमा योभन्दा त पाहा ठुलो हुन्थ्यो होला है काली पाहा हो कि काली पाहा ओइ तातो पानी खोइ पाहा ठुलो हुन्छ योभन्दा त बाबै के खाने यसको दाजु डरेछौ ओके पहिला हालेको चाहिँ हेलो हजुर नमस्ते सम्पूर्णलाई गङ्गा अफसेल च्यानलमा स्वागत गर्न चाहन्छु आज फेरि हामी बुढाबुढी अर्को एउटा भिडियोको साथमा उपस्थित भइसकेका छौँ हजुर आजको नयाँ भिडियोमा यहाँले एकदमै रिक्वेस्ट गर्नुभएको क्वाइल बर्ड रोस्ट छ आज है हो गड यो के भन्छ बट्टाई चरा होल रोस्ट हो खान सक्छ कि सक्दैन बुढो ओए दौडे कहाँ हिँडेको कहाँ हिँडो त उड्छ त यो त कस्तो बाटो हुँदो रहेछ चराहरू त है उडी जाने ल होल रोस्टसँगै अनि यसैको झोल पनि छ है अनि यो के अरे बट्टाई बर्ड के भन्छ बट्टाई चराको झोल अनि यो छ रामतोरी र आलुको तरकारी है खाना त भइहाल्यो हाम्रो अब यो चाहिँ हामी फर्स्ट टाइम खाना आँटेको हेरौँ कस्तो हुन्छ है यहाँले रिक्वेस्ट गर्नुभएको थियो थ्याङ्क यू सो मच आज चाहिँ फर्स्ट टाइम हामीले यसको टेस्ट लिँदैछौँ सो अब चाहिँ भिडियोलाई सुरुवात गर्नुभन्दा अगाडि गङ्गा अफसेल च्यानललाई लाइक गरिदिनु होला सेयर गरिदिनु होला सब्सक्राइब गरिसकेपछि लाइक घन्टी प्रेस गर्न भने नभुल्नु होला है हजुर अनि अब यो सँगसँगै रोस्ट सँगसँगै रस पनि छ यो रस चाहिँ कस्तो बनाएको छ हेरौँ है त रेडी गो त चिसोमा ल यो सर्दी हो कि गर्मी हो यो बट्टाई चरा चाहिँ थाहा छैन तर टेस्ट चाहिँ गरौँ खाइदिइहालौँ ल
मलाई पहिला सुरुमा मतलब अब पा खान पनि डर लाग्थ्यो खाँदैन थियो कि त्यति साह्रो खान मन लाग्दैन थियो अब अहिले चाहिँ यो पा जस्तै लाग्यो है मलाई त यो चरा चाहिँ हेरौँ कस्तो हुन्छ खाँदाखेरि चाहिँ ए नारायण खोक्खै परेको छ पहिलोचोटि बत्ताईको मासु झोल सिँगै झोल फ्राई खाँदैछ मेरै छोरी बुढोको त उडिरहेको थियो पुरा खुर्सानी लाग्छ ए जेसुकै होस् भनेर म त हाल्दै टाट्टो पिरो खानु मन लाग्यो कति मुख बार्नु हौ ल हजुर सुरुवात भइसक्यो टेस्ट नहुँदो रहेछ है कुखुराको मासुहरूको जस्तो क्या मलाई त त्यति साह्रो टेस्ट नै आएन त अब यसलाई चाहिँ खाइदिउँ न त यो मासु चाहिँ कस्तो हुन्छ बलियो छ त मासु कस्तो बलियो रहेछ त लु यसको मासु त त्यो ऊ जस्तो हुँदो रहेछ लेस कुखुरा जस्तो है कस्तो लाग्यो कस्तो लाग्यो खाएकै हो आमामामामामा के हो मासु त आमामामामा पखेटा के अरे फिला यो त रोस्ट चाहिँ पनि मिठै रहेछ रसभन्दा मिठो छ यो रोस्ट गरेको चाहिँ मिठो हुँदो रहेछ झोलमा त नाम निशाना देखिन्न म त रसमा त तर अरूको जस्तो ग्वाममा खाइहाल्नु मन चाहिँ नलाग्दो रहेछ भन्दै खाँदै हड्डी त मसिनो हुँदो रहेछ क्या मसिनै त कुखुरा छ कल्ला रोस्ट चाहिँ दामी हो मासु जति चपाए त्यति रस आउने
खाइराख्यो नि त खाइराख यसको कलेजो थिएन थियो कत्रो हुने रहेछ कत्रो हुन्छ जिउटै यत्रो छ बलियो चाहिँ बलियो हुने रहेछ हौ कस्तो बलियो क्या अब छातीको भाग खाम न त पखेटा त फाड्न पर्यो क्या ओह मासु त हतार हुने है यसो चाम्रो क्या होइन पेपर हो पिरो छ क्या ठिक लाग्यो के मासु झोल ठिकै ठिकै लाग्यो आफ्नो आफ्नो टेस्ट हुन्छ यो मासु केलाएर खाने हो भने त 3 दिन लाग्छ होला मासु नि के लाउँछ हड्डी छुट्याएर खानु परेन एकै ठाउँमा छ यो त बुढोले यसको के यसको चाक पनि नफालेर काटेको छ क्या मलाई नै पर्छ फेरि सिँगै खाएपछि पर्दैन यहाँ अर्को भएको क्या खाइसक्यो ओहो पखेटा मजाले फुरेछ त उन्नला ओके ए आफ्नो त पखेटा त ए
कि दुईटा हाल्दै लाग्ला भएन क्या मिल्दै मिलेन आउँदै त आउँदैन यो छाती त खै त सक्यो यति हो छैन सिद्धियो खाने हो उ त जानु कस्तो उस्तो त छ ना चिप्ले भिन्डीबाट लुरु लुरु गएको नि सक्यो गम गम खाइराखेको बानी भयो यो धिना के अरे मलाई त फट्याङ्ग्रा खायो जस्तो लागिरहेको थियो फट्याङ्ग्रा कि जस्तै लागिरहेको थियो है सो जियोस् दामी भयो सक्यो दामी भयो खाइयो सक्यो हजुर है आजको भिडियो फिनिस भयो बुढोले चाकपुन नखालेर राखेको इच्छा मलाई त भर्रै गयो यस्तो ठुलो डाइमन्ड खान पर्छ नि त हेर्नु न यहाँ यस्तै राखेको छु कप्पै खानु पर्यो भनेको त झन् त्यही रहेछ ठाडो परेर बस्यो मलाई त पिरो थियो है रस फेरि खाना पनि हाम्रो फिनिस भइसकेको छ सो ठिकै भयो आजको हाम्रो फर्स्ट ट्राई थियो यो बट्टाइको चल्ला सो रिक्वेस्ट गर्नुभएको थियो त्यो हिसाबले आज ट्राई गरेको ठिकै लाग्यो थ्याङ्क यू सो मच भन्न चाहन्छु यहाँहरूलाई र अब चाहिँ हामी छुट्टिन्छौँ र जानुभन्दा अगाडि भिडियोलाई लाइक गरिदिनु होला नयाँ हुनुहुन्छ भने गङ्गा अफिसियल च्यानललाई सब्सक्राइब गरी बेल आइकन घन्टी बजाउन भने नबिर्सिनु होला हजुर फेरि भेट्नेछौँ अर्को भिडियोमा हेर्दै गर्नु होला गङ्गा अफिसियल च्यानल नमस्ते बाई अनि लाइक हजुर लाइक